नमस्कार दर्शकबिन हार्दिक स्वागत छ। यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। भर्खरै धनुषामा एकै परिवारका 3 जनाको हत्या भएको छ। न्याय खोज्दै बसेकालाई जेल, संविधानमाथि हमला भएको छ। धनुषाको नगरायन नगरपालिकामा एकै परिवारका 3 जनाको शव फेला परेको छ। नगरपालिकाको वडा नम्बर 7 फुलगामा टोलकी 24 वर्षीय गुडिया शाह, उनका 5 वर्षीय छोरा अभिषेक र 3 वर्षीय आदित्य शाहको शव घरभित्रै फेला परेको धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार गुडियाले दुवै छोरा हत्या गरी आफूले आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। मृतक तिनै जनाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाम ल्याइएको र अन्य अनुसन्धान भइरहेको डीएसपी बस्नेतले बताएका छन्। अब आउनु सरको समाचारतर्फ लागौँ। न्याय खोज्दै बाइती घरमा रिले अनसनमा बसेकालाई मध्यरातमा मानव सेवा आश्रममा लगिएको छ। न्यायको खोजीमा नेपालगञ्जदेखि पैदल काठमाडौँ आएर माइती घरमा रिले अनसनमा बसेका 13 जनालाई नियन्त्रण लिएर प्रहरीले मानव सेवा आश्रममा राखेको छ। माइती घरमा शुक्रबार अनिश्चितकालीन रिले अनसन थालेका उनीहरूलाई साँझ प्रहरीले धरकपट गर्दै लिएर गएको थियो। प्रहरीले उनीहरूलाई मध्यरातमा रानी वन स्थित माधव सेवा आश्रममा पुर्याएको छ। बाहिर 5-6 जना प्रहरीले पहरा दिइरहेको आश्रमकी केन्द्रीय सदस्य सृजना ओलीले बताइन्। प्रहरीले उहाँहरूलाई राति ल्याएको हो। बाहिर प्रहरीहरू बसिरहेका छन् उनले भनिन्। 14 जना मध्ये रुबी खानलाई भने महानगरीय प्रहरी वृत्त लैनचौरमा राखिएको छ। वृत्तका डीएसपी दुर्गा दाहालले खानलाई आफूहरूले नल्याएको र अरू वृत्तले ल्याएको जानकारी नभएको बताएका छन्। महिलाहरूको टोलीमै रहेकी सकिना खानले आफूहरू मध्ये 3 जना माइती घरमा रहेको र अरूलाई कहाँ लगिएको भन्ने थाहा नभएको बताइन्। बाँकेको नेउबाजी गाउँकी नन्नकुन्नी धोबी आफ्नै घरमा मृत फेला परेको र परसपुर गाउँकी एकल महिला निर्मला कुर्सी हराएको विषयमा स्थानीय प्रहरी प्रशासनले चित्त बुझ्दो अनुसन्धान नगरेको भन्दै उनीहरू बुधबार काठमाडौँ आइपुगेका हुन्। घटनाको सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय दिनुपर्ने माग केन्द्र सरकारसँग राख्न काठमाडौँ आउनु परेको उनीहरूको भनाइ छ। टोलीमा 11 महिला सहित 14 जना छन्। 20 दिन हिँडेर आएका उनीहरू शुक्रबार बिहानै ब्यानर बोकेर माइती घर पुगेका थिए। अब आउनु सरको समाचारतर्फ लागौँ। हमलाको नियुक्त संविधानमाथि हमला भएको छ। प्रधान न्यायाधीशलाई कोटा किन चाहिएको, अहिले मिलेमतोमा भएको भनिएको यो काम लोकतन्त्रका लागि खतरनाक छ। अनुप्रा शर्मा प्रधानमन्त्री न्यायाधीश संसद बाहिरको व्यक्तिलाई मन्त्री बनाउन सकिने व्यवस्था छ, तर उहाँलाई नल्याई नहुने कारण के हो, परेको हो देखाउनु पर्यो। गिरीश चन्द्रलाल पुण्य न्यायाधीश। प्रधानमन्त्री शेरबहादुर देउवाले 88 दिनपछि शुक्रबार मन्त्री परिषदलाई पूर्णता दिएका छन्, तर राजनीतिक दलहरू बीचको भागबण्डामा प्रधान न्यायाधीश सुरेन्द्र शमशेरले जबरालको नाम जोडिएपछि देशमा नयाँ व्यथित संगत हुने भव्य बढेको छ। प्रधान न्यायाधीश जबराका जेठा तथा गैर सांसद गजेन्द्र हमाललाई मन्त्री बनाएर न्यायपालिका संविधानवाद र लोकतन्त्रमाथि हमला गरेको भन्दै पूर्व न्यायाधीश र वरिष्ठ अधिवक्ताहरूले गम्भीर आपत्ति जनाएका छन्। भविष्यमा समेत न्यायलाई प्रभावित पार्ने गरी प्रधान न्यायाधीशका जेठालाई मन्त्री बनाउन देउवा मात्र होइन, उनका सारथी माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एस अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष दय बाबुराम भट्टराई र उपेन्द्र यादवले मतो गरेका हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक 8 जेठमा प्रतिनिधि सभा विघटन गरेपछि बहुमत सांसद सर्वोच्च अदालत पुगेका थिए। प्रधान न्यायाधीशले सुरुमा तजविजमा गठन गरेको संवैधानिक इजलासमाथि अदालतभित्र र बाहिर प्रश्न उठेपछि वरिष्ठताका आधारमा न्यायाधीश राखेर इजलास पुनर्गठन भएको थियो, तर प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएकोले पुनः स्थापना गर्न र बहुमत संसदको समर्थन रहेका देवालाई प्रधानमन्त्री नियुक्त गर्न संवैधानिक इजलासले परमादेश जारी गरेको थियो। इजलासको नेतृत्वमा प्रधान न्यायाधीश रहे पनि मूल फैसलाको निर्णय भने 4 न्यायाधीशले गरेका छन्। संवैधानिक इजलासमा रहेका एक न्यायाधीशका अनुसार न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको सल्लाहमा खतिवडाले लेखेको फैसलाको पुनः पाठक अध्ययनका लागि जबरालाई 2 दिन अघि मात्र दिएका थिए। प्रधान न्यायाधीशले पुनः पाठकमा समर्थन जनाएका थिए। संवैधानिक रूपमा नै प्रतिनिधि सभा पुनर्स्थापना र परमादेश अनिवार्य थियो। त्यसमा 4 न्यायाधीश एक ठाउँमा भए पनि कुनै एक न्यायाधीशले रोक्न सक्ने अवस्था नै थिएन। ती न्यायाधीशको भनाइ छ, तर अहिले मिलेमतोमै उक्त फैसला भएको रहेछ भन्ने पार्न खोजेको छ। मन्त्रीमा हमलाको नियुक्तिसँग बाँकी 4 न्यायाधीशले कुनै सरोकार छैन, हामीले लोकतन्त्र र संविधानको पक्षमा फैसला दिएका हौं, यसमा हामीलाई गर्व छ, तर त्यही फैसलाको आडमा भागभण्डा भएको सुन्नु पर्दा साह्रै दुःख लागेको छ। यो विषय गम्भीर भएकाले सर्वोच्चका न्यायाधीशहरू बीच छलफल हुने उनको भनाइ छ। प्रधान न्यायाधीश जबराले राज्यका निकायहरूमा भएका नियुक्तमा भाग लिएको आवाज उनकै इजलासमा समेत उठिसकेको छ। गत मङ्सिर 30 मा बिहान अध्यादेश ल्याएर बेलुका संवैधानिक परिषदको बैठक बसेर प्रधानमन्त्री ओली, प्रधान न्यायाधीश जबरा र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सेनाले 38 पदाधिकारी नियुक्ति
नियुक्तिको सिफारिस गरेका थिए। यो विषयमा परेको रिटको सुनवाई नगराई वैशाख 26 मा फेरि त्यही अध्यादेश ल्याएर थप 22 जना नियुक्त गर्न सिफारिस गर्दा पनि प्रधान न्यायाधीश सहभागी थिए। सुनवाई 9 महिनासम्म अलपत्र पारिएकोमा प्रश्न उठाउँदै गत भदौ पहिलो साता बसेको संवैधानिक इजलासमा अधिवक्ताहरूले प्रधान न्यायाधीशले भाग लिएको टिप्पणी सुनाएका थिए। प्रधान न्यायाधीशसँग र नयाँ सरकारबीच भएको पनि भागबण्डाको सुरुवात भएको भन्दै संविधानविदहरूले पनि आपत्ति जनाएका छन्। वरिष्ठ अधिवक्ता शम्भु थापा संवैधानिक नियुक्तिदेखि मन्त्री परिषद विस्तारसम्म प्रधान न्यायाधीशले कार्यकारीबाट भाग लिएको घटनाले न्यायको घाँटी निमोठिएको टिप्पणी गर्छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शंकर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074 मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3 मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074 मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076 मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार प्र डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक
पृष्ठभूमि नभएका अस्पताल निर्देशक र डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ। एक सिनेटरले अनलाइन खबरसँग भने नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूक दर्शक हुने